यो यो पुरै कालो छ नि त यो होइन यो पनि यत्र मैले टल्काइसकेँ हो यो हो नि त तरिका टल्काउने हो दिदीले हेर्नुहोस् त यस्तै साथको हामीले हरेक ठाउँमा आशा राखेका छौँ जस्तै यसरी तपाईँले हरेक ठाउँमा सरसफाई गरिराख्नु भएको छ होइन तपाईँहरूको यो एउटा प्रोडक्ट महावीर लिएर तपाईँहरू फिल्डमा निस्किनु भएको छ कति ठाउँमा कस्तो कस्तो साथ पाउनु भएको छ यहाँले अलिकति भनिदिनुहोस् न अब कतिपय ठाउँमा मौखिक रूपमा मात्रै साथ पाइयो हजुर शब्दले साथ पाइयो होइन कतिपय ठाउँमा चाहिँ छुटो आश्वासन पनि पाइयो हजुर होइन अब ल विशेष गरी आज यहाँ हामी देख्न सक्छौँ बुढा सुब्बा मन्दिरमा आइपुगेको शैली म प्रसङ्ग महानुभावहरू हेर्नुहोस् के हो यो आज महावीरको कमाल हो यो महावीरको कमाल त रहेछ होइन मैले यति घोटिसकेँ होइन भर्खर जाँदैछ क्या धेरै बेर भइसक्यो क्या घोटे फुल पनि महावीर जस्तै हो कि क्या जस्तो लाग्यो है फुल पनि जाँदैन त होइन हातले पनि गर्ने भन्ने खालको कुरो थियो भने पनि ट्राई गरेको अनि अहिले धुँदा कतिको जान्छ भनेर मैले यतिकै छोडिरहेको छु कि अर्कोले चाहिँ यो नङसङ सबै खान्छ खान्छ यसले चाहिँ कसो गर्दो रहेछ ठिक छ भनेपछि आज चाहिँ विशेष घन्टीहरूलाई चाहिँ यहाँहरूले भनेपछि हो कि क्या हो यहाँले त ल विशेष गरी आज चाहिँ हाम्रो बुढा सुब्बा मन्दिरको घन्टीहरूलाई सफा गर्दै हुनुहुन्छ महावीर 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 पुन चाहिँ किताब बेच्दै हुनुहुन्छ किताब बेच्दै हुनुहुन्छ महावीर भन्ने एउटा पनि एउटा कारखानाको लागि है हामी चाहिँ उहाँकै नामले घन्टी सफा गर्दैछौँ घन्टी सफा गर्दै हुनुहुन्छ नामको कम्पनीले चाहिँ यहाँ घन्टी सफा गर्दै हुनुहुन्छ बुढा सुब्बा मन्दिरको विशेष गरी ल यहाँ हाम्रो आमा हुनुहुन्छ घन्टी चिटिक्कै पारिदिनु भयो कि क्या हो तपाईँले हेर्नुहोस् त आजको यो हाम्रो कमाल महावीरको कमाल हो यो आज महावीरको कमाल अनि जनताले यो घन्टी समाल अनि यो पाउडरको कमाल अनि यो भक्तजन जनताले चाहिँ यो घन्टीहरूलाई उज्यालो छ्याङ्गै पारेर समाल अरे क्या समालेको आफ्नो सुब्बाले खुसी आज त गत गति बनाइदिएर आशीर्वाद धेरै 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 नुगेन धेरै नुगेन भन्नुहुन्छ र यसरी अहिले चाहिँ बुढा सुब्बा मन्दिरको घन्टीहरू सरसफाइ भइरहेको दृश्य म यहाँलाई देखाइरहेको छु र यहाँ पनि बुढा सुब्बाको मन्दिरको घन्टी राम्रो बनाउने धेरै कालो थिएछ नि यो सदियोदेखिको थियो नि त यो होइन झुन्डैदेखिको यो त उयो हो नि त कसले गर्ने हो त होइन भनेपछि यसलाई अलिकति पानीमा कुनै लाउनु पर्छ कि के हो त्यहाँ अलिक भिजाउनु पर्छ होला साँच्चीकै यो पाउडर चाहिँ राम्रो रहेछ के यो पाउडर अरू पितम्बरी हामीले अब कास त अब मोलिराख्नुपर्छ नि हातहरू पुरा चिलाउने होइन यसले चिलाएको छैन भनेपछि होइन तपाईँहरूलाई अहिले चाहिँ केही भएको छैन अब पहिलोचोटि हो यो होइन उहाँहरूले भन्नुभएको छ हातले मजाले धुँदा पनि असर गर्दैन पनि भन्नुभएको छ है कतिवटा घन्टी यहाँले सरसफाइ गरिसक्नु भएको छ अहिलेसम्म ए भनेपछि अन्तिम अन्तिम हो कि क्या अझै छ नि होइन सबै बुढा सुब्बाबाट सुरु हो यो होइन ल भनेपछि आज स्पेसल यहाँ बुढा सुब्बा मन्दिरको घन्टी चाहिँ वर्षौँदेखि यो लगाएदेखि सरसफाइ भएको थिएन यो होइन पक्कै पनि आजबाट चाहिँ यो सरसफाइ पनि भइसकेको
भइसकेको हुनाले पनि हुँदैछ हुँदैछ अहिले तपाईँ पाँच मिनट अगाडि घन्टेर कालो थियो अब हेर्नुहोस् त हजुर धोएपछि टल्किने हो नि त यो होइन ल अब यहाँ सरसफाइ भएको घन्टे यहाँ रहेछ ए ओहो ल चिटिक्क परेको सफा घन्टीहरू हामी देख्न सक्छौँ बुढा सुब्बामा चाहिँ अहिले पछिल्लो समयमा हाम्रो यहाँ दाई दिदीहरूले चाहिँ घन्टी सफा गर्दै हुनुहुन्छ अहिले स्पेसल सबै घन्टी सरसफाइ अभियानमा हुनुहुन्छ है आज ओहो ल भनेपछि सबै मजाले टिलिलि टल्किसकेको हो यो ओहो टल्क्यो घन्टी टल्क्यो हाम्रो पनि खिच घन्टी टल्क्यो है घन्टी टल्क्यो भइसक्यो आइसक्यो आइसक्यो घन्टी टल्क्यो ल माथि केले टल्क्यो केले टल्क्यो यो महावीर पाउडरले चाहिँ यो घन्टी आहा नयाँ हातमा ल यसो गर अब म टल्काउँदैछु यो घन्टी एउटा मात्रै कहाँ र म त सबै टल्काउँछु नि यहाँ हेर्नुहोस् त यत्र मैले टल्काइसके यत्रो टल्काइसके मैले यत्रो टल्काइसके हो यो हो नि त तरिका टल्काउने हो दिदीले हेर्नुहोस् त स्वाई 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 यो हो नि त ल निकै नै टिलिली घन्टी टल्किसकेको छ है आज चाहिँ ओहो हाम्रो दिदीहरूले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका दिदी दाजुहरूले चाहिँ आज स्पेसल बुढा सुब्बा मन्दिरको घन्टी यहाँ यो वर्षौँदेखिको घन्टीको मैलालाई उहाँले फाल्दै हुनुहुन्छ र यसरी अहिले चाहिँ घन्टी टल्किँदैछ जस्तै अब यहाँ देख्न सकिन्छ यो उहाँहरूले भर्खर भर्खर भिजाउँदै मात्रै जाँदैछ भने कस्तो रहेछ त यसको विशेष त हात पनि अलिकति पोल्ने खालको भन्दै अब यो सुरुवात हुँदैछ भरेसम्ममा यसको रियाक्सन हेर्न सकिन्छ तर मेरो विचारमा उहाँहरूको भनाइअनुसार यो असर गर्दैन पनि भन्नुभएको छ असर गर्दैन किनकि हामीले अब हरेक वर्षमा अब दसैँ तिहारमा अब चलाउँथ्यौँ त्यसले चाहिँ हुँदैन थियो कि पनि सकिन्थेन यो ठिक छ नि होइन हामीले दसैँ तिहारमा त हामीले त्यो टल्काउँछ नि त एकचोटि त वर्षमा लक्ष्मी पूजा आउनुभन्दा अगाडि गर्छौँ नि हामी हो त्यतिखेर गर्दाखेरि चाहिँ हातसात सबै पोल्ने तर यसले त्यसको केही असर नहुने राम्रो भनेपछि सबै माथिको तलको सबै घन्टीहरू चाहिँ यहाँले सरसफाइ गर्दै हुनुहुन्छ आज होइन कति बजीदेखि यहाँहरूको आजको यो कार्यक्रम सात बजीदेखि आफ्नै देशमा पनि यस्तो राम्रो उत्पादन पाइँदो रहेछ नि त होइन अनि ल अहिले चाहिँ यहाँ घन्टी सरसफाइ बुढा सुब्बा मन्दिरको घन्टी सरसफाइ भइरहेको छ अहिले दर्शक महानुभावहरू हामी देख्न सक्छौँ यहाँ अत्यन्तै धेरै स्वतन्त्र नागरिक समाजका दाजु दिदीहरूले चाहिँ बुढा सुब्बा मन्दिरको घन्टीलाई चिटिक्का पार्दै हुनुहुन्छ अहिले पारि पनि सक्नुभएको छ कतिपय घन्टीहरूलाई यहाँ सरसफाइ गरिसकेको पनि छ भने कतिपय चाहिँ यहाँ सुरुवात गुड मर्निङ ल हाम्रो उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको होइन तपाईँ महावीरको चाहिँ तपाईँ त यहाँकै यहाँको डिस्ट्रिब्युटर धरान पाँचका ओहो ल भनेपछि कस्तो छ यसको रिजल्ट भनिदिनुहोस् न अलिकति अब अलिकति तपाईँले त यो धेरै काम गरिराख्नु भएको छ होइन आउटपुट कस्तो गइरहेको छ अहिले यहाँको यो हात जस्तोको जस्तै छ यो पुरै कालो छ नि त यो होइन यो पनि कालो थियो सबै कालो थियो सबै कालो थियो कालो थियो हजुर कालो थियो
कालो थियो, त्यो पनि कालो छ, यो पनि कालो छ, अब यसलाई पनि सेतो बनाउने हामीले धेरै घोट्नु पनि परेन। हजुर हजुर, भनेपछि होइन यो पनि क्वालिटी क्वालिटी होला नि त। यो यो अथवा त्यो अथवा त्यो अनि पल्लो होइन, यो अर्कै खालको छ, पल्लो छेउको अर्कै छ, यो चाहिँ प्योर पित्तल जस्तो छ। कहाँ ए नयाँ भएको रहेछ नि त्यो, नयाँ रहेछ नि त, तर होइन त्यो अलिक पखाल्नु बाँकी होला है। ए एकछिन पुस्ने हो यो, यो सकिसकेपछि पुस्नु, ए पुस्नु पर्यो, सुरुमा भिजाउनु पर्यो, हजुर पाउडर जोडे लाएर मार्नु पर्यो, हजुर हजुर, ए लास्टमा सुकाउने रहेछ होइन। नयाँ बनाइदिनु हुँदैछ है तपाईँहरू, ल हेर्नुहोस् त उहाँहरूले नयाँ बनाइदिनु, यसको भित्र चाहिँ पर्दैन होला होइन, उहाँहरूले नयाँ बनाइदिँदै हुनुहुन्छ, महावीरले टिलिक्कै, ल धन्यवाद। अब म यतापट्टि छिर्छु, यतापट्टि छिर्दैछु, यो चाहिँ हाम्रो बुढसुब्ब मन्दिर रहेको छ, बुढसुब्ब मन्दिरभित्र पूजा आराधना भइरहेको छ भने विशेष गरी यहाँ चाहिँ आज घन्टीको सरसफाइ भइरहेछ, घन्टीको सरसफाइ भन्दाखेरि पनि नमस्कार, घन्टीको सरसफाइ गरिराख्नु भएको छ, हाम्रो दिदीहरू पनि घन्टी सरसफाइ गर्न आइपुग्नु भएछ नि, ए दिदीभाइहरू हुनुहुन्छ, ल यहाँ चाहिँ दिदीभाइ मिलेर चाहिँ एउटा घन्टी सरसफाइ गर्दै हुनुहुन्छ है। आज चाहिँ विशेष गरी बुढासुब्ब मन्दिरको घन्टीको सरसफाइ अभियान रहेको छ, यहाँ चाहिँ यो पाउडर चाहिँ हाम्रो महावीरको स्पोन्सरमा बुढासुब्बको मन्दिरको पुरानो घन्टीहरूलाई चाहिँ चिटिक्का पार्दै यस कार्यक्रम भइरहेको छ, विशेष गरी स्वतन्त्र नागरिक समाजका दिदीभाइ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँ चाहिँ दिदीभाइ दिदीभाइ पनि हुनुहुन्छ, यसरी आएर यहाँले पनि सरसफाइ गर्न सक्नुहुन्छ। म यतापट्टि लाग्दैछु अहिले, यहाँ चाहिँ घन्टी एउटा पुरा सफा भइसकेको दृश्य म यहाँलाई देखाउँदैछु भने, यहाँ चाहिँ अहिले एकदम एकदम पुरै यस्तो कालो रहेछ नि त यो त होइन, घोड्दा घोड्दा है, ओहो अह भनेपछि सेतो भइसक्यो यो, राखेको देखे धेरै भयो नि त यो होइन, यो अब फेरि यहाँ अब तेल सेल धुप सुप बलिराख्छ त्यसले पनि त अब यो फोहोर हुन्छ नि त, हो हो मिलेन फेरि मुनिको उयो चुटिसकेछ भाँचिसकेछ त्यो होइन, अनि ट्वाङ्की ट्वाङ लुलु आ यो अझै यसलाई पुरा त्यो यस्तो एउटा त्यो एउटा ब्रस हुन्छ नि एउटा त्यो दह्रो खालको ब्रस है, फलामको भन्दा पनि एउटा रबरकै ब्रस हुन्छ क्या त्यो अलिक दह्रो खालको, ल कोसिस जारी छ भनेपछि जस टल्किँदैछ, टल्कि पनि रहेको रहेछ अहिले, ओहो ल विशेष गरी आज हामी बुढासुब्बा मन्दिरमा छौँ दर्शन मानुभवहरू, बुढासुब्बा मन्दिरमा चाहिँ विशेष गरी हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ यसरी घन्टीहरूलाई सरसफाइ गरिराख्नु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु, र नगरे के हुन्न भन्ने उद्देश्यका साथ उहाँहरूले यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। हाम्रो दिदी कहिले गर्नुभएको थियो दिदी तपाईँले यस्तो? फर्स्ट टाइम फर्स्ट टाइम है, भनेपछि यहाँ पूजा गर्नु आउँदा आउँदै तपाईँले
भेट्नु भयो कि क्या यो हजुर पूजा गर्न आउनु भएको थियो कि या यसकै सफा गर्छु भनेर आउनु भएको थियो ए सफा गर्ने मात्रै घन्टी बजाएर मात्रै जान्थे हजुर हजुर भनेपछि स्पेसल आज यसकै लागि यहाँ पनि आउनु भयो ओहो कसरी यहाँले जानकारी पाउनु भयो दिदी आज यो सरसफाइ हुँदैछ भन्ने कुरो चाहिँ ए भनेपछि यसरी अब आफैले पनि होइन एउटा मठ मन्दिरको घन्टीहरूलाई सरसफाइ गरिराख्दा यहाँलाई कस्तो फिल हुँदो रहेछ दिदी भनिदिनुहोस् न अलिकति यो सोसल वर्क गर्नलाई होइन हजुर आज त यो त झन् एउटा पुण्यको काम हो यो होइन हेर्न निकै मैलो थियो यो अच्छा यसको लागि अलिकति ब्रस चाहिने स्थिति देख्यो है ए ठिक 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 ल थ्याङ्क यू दिदीहरूलाई है धेरै धेरै धन्यवाद उहाँ यहाँ सरसफाइ गरिराख्नु भएको छ र यतापट्टि पनि धमाधम छ यतापट्टि धमाधम धमाधम सरसफाइ भइरहेछ है यहाँ घन्टी त टिलिक्कै टल्केर पनि आकाशबाट पनि पो देख्ने स्थिति आइसक्यो त अनुहारै पो देखिने स्थिति आइसक्यो त यहाँ त ओहो है ल हेर्नु त खेलाउँ जस्तो भएछ त घन्टी त के हो भनेपछि हातलाई पनि त्यति असर नगर्ने देखियो है हजुर हजुर के छ पहिलेको र अहिलेकोमा कतिको डिफ्रेन्ट छ दिदी यसको है किनभने अरूकोले अलिकति हात पनि खाने होइन छैन हातमा आएन क्या यो हातमा देखिरहेको छैन हो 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 त्यो त हाम्रो श्रमको आधार हो नि त श्रमको आधार हो के काम गरेको भन्नु ल विशेष गरी हाम्रो श्रमदाता नै हुनुहुन्छ यहाँ पनि श्रमदाताहरूले यसरी सरसफाइ गरिराख्नु भएको म देखिरहेको छु भनेपछि निकै नै घन्टी टल्किसक्यो अब ल यसरी अहिले चाहिँ यहाँ सबै घन्टी चाहिँ टल्काउँ अल्छी नगरी टल्काउँ है हजुर टल्काउँ अल्छी नगरी टिलिली है टिलिली तर नमस्कार यो डोरी अलिकति ज्यादा भयो होला नि यहाँ घन्टीमा चाहिँ बरु बाँसोमा छ यतापट्टि हो सबै भिजेर अब बर्खामा त भिजेर खिया आउन सक्छ चिसो हुन्छ त्यहाँबाट ओहो अनि घन्टी पनि मजाले बज्दैन नि फेरि यहाँ बाँध्यो भने लाग्छ तर यो घन्टीमा बाँधेपछि बज्दैन पनि बज्दैन पनि अनि यो म सम्पूर्ण भक्तजनहरूलाई म नमस्कार गर्न चाहन्छु यसमा चाहिँ नबाँधिनु होला यो घन्टीमा जुन अहिले बाँधिरहेको छ यसमा नबाँध्दाखेरि अझै राम्रो किनभने घन्टीको सौन्दर्य त हराउने स्थिति देखियो नि त होइन कति यहाँ झार्नुभयो अघि कति दुई किलो भन्दा बेसी छ अघि दुई किलो तिन किलो जति त उता लगेर राखेको हुन्छ कति धेरै भयो ए यो सफा गर्नै नमिल्ने गरी पो भएछ होइन त्यति धेरै थियो यहाँ त अब यो यसरी बाँधेपछि यहाँ पानी जम्छ खिया लाग्छ अनि घन्टी नबज्नु सक्छ यो जो यो संसार माध्यममा हेर्नुहुने हाम्रो जो जोसुकैले पनि यहाँ चाहिँ नबाँधिनुहोस् भन्ने अनुरोध गर्दछौँ तपाईँ भक्तजन जो कोही आउनुहुन्छ यहाँ माथि राख्नुहोस् यसरी होइन यसरी नै राख्नुहोस् धागो पनि यतै माथि राख्नुहोस् तपाईँहरूको मनोकामना पुरा गर्नुको लागि तर घाँटी यो घन्टीको घाँटीमा चाहिँ नबाँधियोस् यो चाहिँ किनभने आफ्नै घाँटीमा बाँधिएको पासो लगाएको जस्तै सोच हुन्छ खास त दिदी यो यहाँ पनि बाँध्नु भन्दा नि स्पेसल बुढा सुब्बाको भनेको त यो बाँसको वरिपरि वरिपरि चाहिँ खास बाँध्ने हो होइन हजुर
वरिपरि नै बाँध्ने पहिले चाहिँ थियो, तर अहिले चाहिँ एउटा अब विभिन्न मनोज्ञान लिएर विभिन्न आफ्नै सोच लिएर चाहिँ घाँटीको घाँटीमा चाहिँ बाँध्नेतिर नै यो प्रवृत्ति चल्नु थालेछ। त्यस कारणले यहाँ घाँटीको चाहिँ घाँटीतिर चाहिँ नबाँधियोस्, यस्तो मलाई राख्ने वर्षक चाहिँ यो बाँसको वरिपरि चाहिँ बाँध्नुहोस्, तपाईँको मन आकाङ्क्षा पुरा हुनेछ भनेर चाहिँ पहिलेको चाहिँ थियो। तर अहिले चाहिँ यता ल्याइयो, यो चाहिँ बाँसको नाम पुरुषुपा को नाममा चाहिँ ल्याइएको चाहिँ यहाँ चाहिँ नबाँधियोस् घाँटीको घाँटीमा चाहिँ। यो त घाँटीको घाँटीमा बाँध्यो भने आफैले यो पासो जस्तो पनि एउटा हुन्छ नि त, होइन, जस्तो पनि बुझिन्छ। त्यस कारणले चाहिँ यसमा चाहिँ नबाँधियोस्, यसरी सफा राख्नु पाए हुन्थ्यो। अब घाँटीकै घाँटीकै नाममा तपाईँ बुढो सुब्बा मन्दिरकै नाममा उहाँ चाहिँ अब बाँध्ने तपाईँको मन भए त्यही अघि नै बाँसको चाहिँ वरिपरि बाँध्नुहोस्, यहीँ माथि राख्नुहोस्, घाँटीको चाहिँ हेर्नुहोस् उहाँ कस्तो अब यी नखोलिएको चाहिँ यसरी बेसरी घाँटीको घाँटीमा चाहिँ यसरी पासो लगाइएको देखिन्छ। यी कति साह्रो अब यहाँ हेर्नु न, यहाँ फोहोर यस्तो देखियो नि त, फोहोर पनि छ, फेरि यसरी बजाउँदा त्यति आवाज पनि नआउँदो रहेछ। यो चाहिँ खुल्ला आवाज पनि आउँछ। त्यस कारणले यो घाँटी चाहिँ नबाँधियोस् भन्न म चाहिँ यो भक्तजन सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो दाइ दिदी बहिनी नाति नातिनालाई चाहिँ म यही अनुरोध गर्दछु, किनभने यहाँ यति साह्रो यो घाँटी घाँटीमै सबै डोरी लगाइदिएको छ, डोरी लगाएर पासो लगाइएको जस्तै देखियो, होइन, गाँसी गाँसी गाँसी। त्यस कारणले यहाँ नलाइयो नलगाइदियोस् भन्ने अनुरोध गर्दछु यो भक्तजन सम्पूर्ण। धन्यवाद दिदी। ल पक्कै पनि यहाँ अलिकति यो घन्टीमा बाँधिएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो देखियो। हाम्रो यहाँ दाइले चाहिँ यसको अलिकति व्यवस्था गर्दै हुनुहुन्छ तपाईँ चाहिँ, है हजुर, यो सेवारो दिदी के रहेछ यो अलिकति घन्टीमा ज्यादा बाँधिदिएछ, होइन, घन्टीमा ज्यादा बाँधिदियो भने चाहिँ नबज्दो पनि रहेछ। अहिले जसलाई चाहिँ मेन्टेन रफली मेन्टेन गरिदिने गरिन्थ्यो टल्काइन्थ्यो, त्यो काम पनि अलिक असहज भयो। त्यस कारण त्यो कारणले गर्दाखेरि सम्पूर्ण भक्तजनमा भक्तजनलाई यही भन्न चाहन्छौँ, तपाईँहरूले लिएको रस्सी बाँध्नु होला, तर अलिक पर्तिर यो फलामतिर बाँधिदिनु होला। यहाँ बाँध्दा चाहिँ तपाईँहरूको घन्टी कसले प्रेजेन्ट गरे, यो घन्टी कसले दिए, त्यो भन्ने कुराहरूमा हामी अब जानकारी नहुने भएको कारणले गर्दाखेरि यहाँहरूलाई यहाँहरूले ल्याउँदाखेरि रस्सी टाँग्दाखेरि चाहिँ अलग ठाउँमा व्यवस्था, घन्टीमा घन्टी बाहेक अरू ठाउँमा अन्य ठाउँमा बाँधिदिनु होला भन्ने अनुरोध पनि म यही मिडिया मार्फत गर्न चाहन्छु। र सम्पूर्ण आज उपस्थित हुनुभएका जाने विभिन्न जस्तो बाहिर धरान बाहिरबाट थुप्रै मान्छेहरू आइरहनु भएको छ, र धरानका विशेष गरी स्वतन्त्र नागरिक समाजका साथीहरू, हल्का साम्पाङका अभियानमा अभियानकर्ताहरू सम्पूर्णलाई एकैसम्म हामीले यसरी गर्दै हामी अब एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यसको विकल्प अरू केही छैन। हामी यहाँ अहिलेसम्म हामीले गरेका देखेका कुराहरू र गरेका अभ्यासहरूमा एकताभन्दा अरू कुरो विकल्प केही छैन, केही छैन। सम्पूर्ण धरानको विकास हुँदैछ, धरान विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने सम्पूर्णमा चाहिँ म के भन्छु भने, जात धर्म र पार्टीभन्दा माथि उठेर एकबद्ध भएर अगाडि बढाउँ भन्ने अनुरोध पनि यही मिडिया मार्फत गर्न चाहन्छु। पक्कै पनि किनकि त्यसो भयो भने यो ठाउँ अवश्य बनिन्छ नि त। धेरै धेरै धन्यवाद दाइला, र उहाँले भनिसक्नु भएको छ अहिले चाहिँ हाम्रो यहाँ आमाहरू बिहानैदेखि आएर तपाईँहरू है कोही नआइकन ए उहाँसँग पहिलोचोटि तपाईँहरू साह्रै छिटो हिँड्नुहुन्छ है बिहान है, निन्द्रै लाग्दैन जस्तो छ हाम्रो, चार दसमै बाप्रे बाज। अब बुढो सुब्बा जस्तै अब मठ मन्दिर एउटा स्थलमा जानु पाउँदा सबै गर्नु पाउँदा खुसी पनि लाग्यो, उज्यालो होला हुँदो रहेछ, के हो कहिले उज्यालो होला र काम गरौँ जस्तो। धेरै धेरै धन्यवाद। र हामी
विभिन्न ठाउँको दृश्य यहाँलाई मैले देखाइरहेको छु र अहिले चाहिँ यो यसको वरिपरि बुढा सुब्बाको वरिपरि अहिले चाहिँ उहाँहरूले सरसफाइ गरिराख्नु भएको दृश्य मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु देखाइरहेको छु र आज भने चाहिँ स्पेसल यहाँ हाम्रो महावीर एउटा पाउडर जुन चाहिँ यो तामालाई टल्काउने एउटा केमिकलले चाहिँ उहाँहरूले तामा पित्तललाई टल्काउँदै हुनुहुन्छ यो यहाँ घन्टीहरूलाई त्यसै गरी यो रेलिङहरूलाई पुरै टल्काएको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने अहिले चाहिँ यहाँ टल्किसकेको हो यो टल्की अब यो बुढा भइसक्यो ए बुढा भइसक्यो बिचरा कति कालो थियो है ल हेर्नुहोस् त बेचारा यो अब कसले दिएको सौजन्य दिएको पनि पुरिसकेको थिएछ होइन ल अहिले चाहिँ दिदीहरूले पुरै बिहानदेखि तपाईँहरू यसमा खटिराख्नु भएको छ आज होइन ल सरसफाइ जस स्पेसल आज हाम्रो बुढो सुब्बा सरसफाइ अभियानमा हामी देखिरहेका छौँ र तपाईँहरूलाई मैले भन्दै आएको छु यसरी अहिले चाहिँ यो स्थानले चाहिँ सरसफाइ भइरहेको छ अझै हजुर ए अहिले धुपको चाहिँ यहाँ टाइम उयो बनाइदिनु भएको छ यो माथि राख्दाखेरि चाहिँ अलिकति असर पार्यो के अब महिना दिन पन्ध्र दिनमा चाहिँ तपाईँहरूको यहाँ पनि राख्नु क्या सरसफाइ कार्यक्रम अनि सफा हुन्छ पुजारीहरू जाँदा छ त आफ्नो मन्दिर कस्तो राख्नु पर्ने पुजारी हुनुहुन्छ आफ्नो मन्दिर मन्दिरहरू आफ्नो आस्था भरोसाहरू हाम्रो यही भगवान्पट्टि नै छ हाम्रो आस्था भरोसा तपाईँहरूले हल्का चाहिँ सफा गर्नै पर्छ है गुरु बाबा यसको अलिकति रेखदेख त गर्नै पर्यो नि तपाईँहरूले गर्नै पर्छ अरूले हामीले एक दिन आएर गरिदिएर तपाईँहरूलाई राति दिन कहाँ हुन्छ हामी दर्शन गर्नेले होइन तर तपाईँहरूले जति पनि हुन्छ यहाँ एक दुईजना मान्छेलाई राख्ने छोराछोरी लाएर भने नि यो सरसफाइ चाहिँ गर्नै पर्छ हामी त अब अहिले सफा गर्छौँ नि अहिले यहीँ सफा गर्छौँ भुइँ पनि सफा गर्छौँ यो एकचोटि निकालिदिनु न यो निकालेर के यो निस्किन्छ कि यता यतापट्टिको हो त्यो निस्किन्छ अब यसरी गर्ने के यसरी गरेर यतापट्टि होइन काठको पनि त्यो कालो जान्छ काठको पनि यो कालो कालो छ नि यत्तिकै हुन्छ र पनि आउने भक्तहरूलाई पनि तपाईँहरूले भन्नु अनि तपाईँहरूले नि खाँचो नै पर्ने बेलामा पनि हामीलाई बोलाउनु बरु कहिले हामी आइदिन्छौँ होइन यत्रो हेर्नु त यति महँगो महँगो यस्तो राम्रो सामान लाउनु भएको छ यसलाई अलिकति इज्जत सुरु पाए भएन भने त के गर्नु भन्नु इज्जतमा पुजारी के अरे पाति के अरे उसमा मनोकामना यहाँ एउटै रहेछ है मनोकामना मैले बुझेकै थिइनँ क्या ल फाइनल्ली यहाँ टल्किसकेको छ अहिले ठिलिक्कै दृश्य
महावीर सक्यो निकेश कालो पो रहेछ त है घन्टै भएको रहेछ नि त घन्टी त घन्टो पो भएर रहेछ है त्यो महावीर महावीर हाम्रो दाइहरू कस्तो भइरहेछ आज यसरी यहाँ कतिको आनन्द आएर छ हाम्रो हेर्नुहोस् यो आठ दसवटा मन्दिर सर सफा गर्दाखेरि सबैभन्दा आज यति ठुलो साथ सहयोग हुँदाखेरि हाम्रो चाहिँ हौसला यति मजबुत भएका छन् यसरी सहयोगी हात भए त हामीले जुन नेपाल अधिराज्य भनेको प्रोग्राम हुन्छ नि त्यो चाहिँ अवश्य रूपमा सफल त हुन्छ नै तर यति सहज तरिकाले सफल हुन्छ होइन यति रमाइलो तरिकाले सहज हुन्छ यस्तै साथको हामीले हरेक ठाउँमा आशा राखेका छौँ जस्तै यसरी तपाईँले हरेक ठाउँमा सरसफाइ गरिराख्नु भएको छ होइन तपाईँहरूको यो एउटा प्रोडक्ट महावीर लिएर तपाईँहरू फिल्डमा निस्किनु भएको छ कति ठाउँमा कस्तो कस्तो साथ पाउनु भएको छ यहाँले अलिकति भनिदिनुहोस् न अब कतिपय ठाउँमा मौखिक रूपमा मात्रै साथ पाइयो हजुर शब्दले साथ पाइयो होइन कतिपय ठाउँमा चाहिँ झुटो आश्वासन पनि पाइयो हजुर होइन अब यहाँ चाहिँ तपाईँहरूको शब्दले भन्दा पनि हामीले चाहिँ हातले साथ पाएको छौँ हाते मालो पाएको छौँ होइन अब कतिपय सायद त्यसलाई हामी नेगेटिभ पनि लिनु किन भन्दाखेरि कतिको कार्यक्षमता हुन्छ हामी पो त अभियानका रूपमा हिँडेका छौँ सबैजना नहिन पनि सक्नुहुन्छ आफ्नो काम हुन्छ तर पनि जसले जति सक्नु भएको छ त्यो किसिमले साथ दिनुभएको छ होइन फेरि हामीहरू पनि चाहिँ हामी नै गर्छौँ भनेर हिँडेको मान्छे हो होइन त्यही भएर हामीलाई साथ भए त झनै राम्रो भए पनि हाम्रो हौसला चाहिँ हामी नघटाइकन हामी अगाडि बढ्छौँ जस आफू गर्छु भनेर हिँडिसकेपछि जे काम पनि हुन्छ नि र अझ यसरी तपाईँहरूले साथ सपोर्ट पाउँदाखेरि झन् यहाँलाई एकदम होइन तपाईँहरूको त्यो ऊर्जा सुकिसकेको ऊर्जा पनि नि एकतिरका हुँदैन रहेछ भन्ने एउटा हुन्छ नि एकदम त्यही हामीलाई त्यही नै महसुस भएको छ यहाँ अब यत्रो साथ हुन्छ अब यसपछि हामीले दन्तकाली पिण्डेश्वरी पनि मन्दिर गर्नु पर्छ भनेपछि आजै हुन्छ या कहिले चाहिँ वडासँग सूची लिँदाखेरि चाहिँ आज र भोलि दुई दिनको काम सोचेका छौँ होइन समिलेका छौँ आजको यो अवस्था हेर्दाखेरि चाहिँ आज होइन अहिले नै सकिन्छ जस्तो लागिरहेको छ यो सिस्टर तपाईँहरूको त्यो अब तपाईँहरू मात्रै भएको कारणले गर्दाखेरि चाहिँ दुई दिनको टाइम लिनु भएको थियो अब यसरी एकबद्ध त भएर यहाँ त 50-60 एकैचोटि आउँदाखेरि त होइन त्यो दुई दिनको काम त दुई घन्टाको भयो नि त काम त हजुर हामीले बुढा सुबा नै हामीलाई टास्कको किन यहाँ लगभग ठुलो सानो गरेर तपाईँलाई 100 माथि घन्टीहरू थियो घन्टीहरू अब हामी 4-5 समूहलाई गर्दाखेरि त आजको दिन यहीँ नै बित्ला अनि भोलि चाहिँ हामीले उता दन्तकाली र पिण्डेश्वरी गर्छौँ भनेको थियो तर यहाँ अब यति ठुलो जमात यति ठुलो जोसका साथ जमात मात्रै होइन जमातको जोस यति धेरै छ कि यो लगभग 50-60 पनि 4 लाग्ने काम पनि त्यो जोसले गरेर चाहिँ 2 नहुँदै हुँदै लगभग हाम्रो सकिन थालिसक्यो भनेपछि इभन आज तपाईँहरूले 3 मन्दिर पो यस्तै तरिकाले हो भने आजै सक्ने सकिन्छ आजै सकिन्छ भनेपछि यति उत्साहका साथ धरानमा चाहिँ अलिकति छुट्टै माहौल यहाँले पाउनु हो भनेपछि यो सरसफाइ अभियानदेखि लिएर हरेक यो एउटा अभियानमा चाहिँ यसले अलिकति धराने जनताहरूमा चाहिँ अलिकति छुट्टै खालको अनुभव पाउनुभयो होला एकदमै बिल्कुलै किन भन्दाखेरि फेरि हामी पनि धरानकी रगत भएको मान्छे पऱ्यौँ होइन यहाँ त अब धरानको कुरा त सबैलाई थाहा नै छ यहाँ भनेका एकदमै सहयोगीहरू हुनुहुन्छ हुन त सबै ठाउँमा पनि हुनुहुन्छ तर देश र माटोलाई चाहिँ एकदमै नजिकबाट चाहिँ मान्ने मान्छेहरू यहाँ चाहिँ हुनुहुन्छ सायद यो हुनुको कारण भन्दाखेरि अब धरानका धेरै अधिकांश मान्छेहरू पनि पहिला लाउरेमा जानुभएकोले गर्दाखेरि पनि त्यो अझै बढी आफ्नो देशभक्ति प्रेम चाहिँ पक्कै पनि छ होला होइन जस म हजुरको च्यानलको माध्यमबाट चाहिँ सम्पूर्ण धरानवासीलाई धन्यवाद दिन चाहन्छु अनि त्यसपछि हाम्रा सहयोगी हातहरूलाई विशेष गरेर हाम्रो नगरपिता हर्क सरले पनि हामीलाई निकै नै
जुन दिन हामी आयौँ उहाँसँग कुराकानी गरेको थियौँ, उहाँले हामीलाई त्यो दिनै हाम्रो एनर्जीलाई डबल बनाइदिनु भएको थियो होइन। कहिलेकाहीँ भन्छ नि उहाँको शब्दले पनि हामीलाई धेरै प्रदान गरेको थियो। त्यसै गरेर हाम्रो 14 नम्बर विजयपुर 14 नम्बरको हाम्रो वडा अध्यक्षज्यू उहाँले पनि हामीलाई निकै साथ सहयोग गर्नुभएको छ यो कामको लागि चाहिँ, उहाँले पनि सपोर्ट गर्नुभएको छ। साथै तपाईँहरू जस्ता मिडियाकर्मी सरहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, तपाईँको मिडियाबाट चाहिँ यो चिज गएका छन्। अब हामी जस्तै अरू पनि व्यक्तिलाई चाहिँ यसरी आफ्नो संस्था आफ्नो मठ मन्दिर सरसफा गर्नु गरौँ भन्ने लागेको त थियो होला, अब सुरुवात गर्नुहोस् उहाँहरूले। त्यसको लागि चाहिँ महावीर इन्डस्ट्रिजका उत्पादन जुन यो हाम्रो महावीर पाउडर छ, यदि हामीलाई कुनै व्यक्ति वा संस्थाले चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा हाम्रो मठ मन्दिर सरसफाइको लागि चाहिँ प्रदान पनि गर्नु। भनेपछि यहाँहरूले एउटा सोसल वर्कको लागि चाहिँ होइन मठ मन्दिरको लागि चाहिँ यदि तपाईँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने महावीर पनि यहाँले सितैमा दिनुहुन्छ, त्यसको लागि महावीर पाउडर सितैमा दिन्छौँ। हाम्रो महावीर कपर एन्ड ब्रास क्लिनर भन्ने हाम्रो पेज छ, त्यसमा हाम्रो कम्पनीको डिटेल छ, नम्बर छ होइन, त्यसबाट हामीलाई सम्पर्क गर्नुभयो भने हामी उहाँहरूको ठाउँमा नै हामी डेलिभरी नै गरिदिन्छौँ। ओहो, त्यति सुविधा पनि यहाँले दिँदै हुनुहुन्छ। भनेपछि अत्यन्तका जोसका साथ यहाँ काम त लागि नै राख्नु भएको छ भने प्रोडक्ट पनि यहाँले राम्रो कामको लागि होइन डेलिभरी पनि निशुल्कमा गरिदिनु हुन्छ, यही नै सबैभन्दा ठुलो कुरो। यो फेरि आफ्नै स्वदेशको उत्पादन हो, एकदमै यो हाम्रो स्वदेशी उत्पादन हो। यो स्वदेशी उत्पादन इफ हाम्रो मात्रै नभइकन जति पनि नेपालमा स्वदेशी उत्पादन छ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म प्रयोग गरिदिन भन्छु। किन भन्दाखेरि चाहिँ स्वदेशी उत्पादनको प्रयोग युवाहरूलाई विदेश जानबाट लगाउँछ होइन, त्यही भएर हाम्रो प्रोडक्टलाई मात्र नभइकन नेपाली उत्पादन भएका होला, गुणस्तरमा कम बेसी होला, तर बानी सर्ने कम्पनीलाई हामीले साथ दिएपछि त भोलि भोलि त्यसलाई नै हामीले माथि लग्यो भने त होइन देशमै रोजगारी सृजना हुन्छ, कम्प्रोमाइज पनि हुँदै जान्छ, क्वालिटी पनि बढ्दै जान्छ होइन, क्वान्टिटी पनि बढ्दै जान्छ, त्यो हो नि त तरिका भनेको त होइन। हस् धेरै धेरै धन्यवाद हजुर। ल अहिले चाहिँ सरसफाइ गरिसकेपछिको यहाँ खाजाको व्यवस्था पनि हामी यहाँ उहाँहरूले खाजाको व्यवस्था नै गर्नुभएको छ, खाजा पनि खाँदै हुनुहुन्छ है तपाईँहरू। घन्टी साफ गर्न हामी जाने, घन्टी साफ गर्न जाने, यस्तो मिठो मिठो खान पाउँछ, यस्तो स्वादिष्ट पाइँदो रहेछ, अनिखेर घन्टी साफ गर्नु जाने नि, जतै बोलाए पनि सत्तै बोलाए पनि जाने, सत्तैको लागि पनि जाने, जहाँ जहाँ जाउँ भन्नुहुन्छ उहाँहरूले त्यहीँ त्यहीँ हामी पुग्छौँ, अनिवार्य पुग्छौँ। हुन्छ हजुर, अहिले चाहिँ म फेरि दन्तकाली मन्दिर आइपुगेको छु। दन्तकाली मन्दिरमा पनि हाम्रो समूहहरू खटिराख्नु भएको छ, यहाँ अहिले चाहिँ सफा गर्दै हुनुहुन्छ, हाम्रो बुवा पनि सफा गर्दै हो, तपाईँ पनि हजुर। ओहो, केले घोट्नु भएको यहाँ चाहिँ? ढुङ्गाले छैन सामान, टाइल हेर्नुहोस् त, मन्दिर सर सफाइमा छ आज हाम्रो टिमहरू, हाम्रो युनिटहरू देख्नु सक्नुहुनेछ, यहाँ दाइहरू सफा गर्दै हुनुहुन्छ अहिले, महावीरको टोलीहरू, ल महावीर टोलीहरू चाहिँ अहिले यसरी सरसफाइ गर्दै हुनुहुन्छ। बुढो सुब्ब सकेर दन्तकालीमा छौँ अहिले, भनेपछि यस्तै पाराले हो भने धरानमा त एकै दिनमा आज सक्ने भयो तपाईँहरूको, जोस समूह मिल्यो भने काम खासै ठुलो होइन रहेछ भन्ने प्रमाण भयो। अब एक दिन पनि नलागेको जस्तो भइसक्यो होइन, पक्कै पनि पक्कै पनि, ल हाम्रो त पुरा के हो है, अलिकति यो मन्दिर व्यवस्थापनले पनि अलिकति सरसफाइ गर्नुपर्ने हो नि त होइन, यो त ल हेर्नुहोस् त यस्तो कालो छ यो दियोहरू, हेर्नु न अब होइन, यो कालोमा बत्ती बाल्नुपर्ने जस्तै छ, र अहिले चाहिँ उहाँहरूले यो महावीर यहाँ लगाइसक्नु भएको छ, महावीरको कमाल है दिदी यो, हजुर यो महावीरको कमाल, यो महावीर जस्तो सुकै दाग पनि छ, पुल छ अहिले उता हुनुहुन्छ,
महावीर मात्र छ, नामै काफी पर्छ त यो त पुल भनेर यहाँ कति मान्छे आयो क्या। हाम्रो दिदीहरूलाई हेर्नुहोस् त यसरी घोट्दै हुनुहुन्छ, कहिले गर्नुभएको थियो यस्तो राम्रो नङ हेर्नु न तपाईँहरूको गोजारे भयो त अब फेरि आउँछ नि त फेरि आउँछ चान्स चाहिँ आउँदैन, नङ आउँछ तर चान्स आउँदैन होइन। यहाँ त धेरै भक्तजनहरू आउनुहुन्छ देश विदेशदेखि होइन। ल पक्कै पनि यसरी अहिले चाहिँ यहाँ हामी सरसफाइ गरिरहेको दृश्य देखिरहेको छ। हाम्रो दिदीहरू हेर्नुहोस् त कहाँबाट कहाँबाट आउनु भएको छ उहाँहरू यसरी। ल अहिले हाम्रो यो मन्दिर रहेको छ, मन्दिरभित्र पूजा आराधना पनि भइरहेको छ भने अब यहाँ हेर्नुहोस् यो घन्टी कालो छ, यो घन्टी कालो छ, यो मैलै मैला छ होइन, यो सफा गरेर चाहिँ उहाँहरूले कट्याई कट्याई गरेर टिलिक्क बनाइसक्नु भएछ। हेर्नुहोस् त आमामा हाम्रो दिदीहरू जे खतरा हो, ए है यो भित्र पनि कालै रहेछ नि त होइन। ल हेर्नुहोस् यस्तो कालो यहाँ टल्काउँदै हुनुहुन्छ हाम्रो दिदीहरू, ल टल्किँदैछ टल्किन्छ, यहाँ त कलर लगाएको रहेछ है। अच्छा ल ल ठिक छ, ल यो चाहिँ अहिले हाम्रो दन्तकाली मन्दिरको सरसफाइ हो। पिताम्बर होइन महावीर, महावीर भन्नु पर्यो अब, महावीर पिताम्बर। ल कमाल अहिले चाहिँ हाम्रो दिदीले पुरा मन्दिरको सरसफाइ गर्दै हुनुहुन्छ, देख्न सक्नु रहेछ विभिन्न एकदम हर्षका साथ उहाँहरूले यहाँ चाहिँ सरसफाइ। टाइल पनि तपाईँ त सफा गर्दै हुनुहुन्छ त, क्या मेहनतका साथ यहाँ हाम्रो दाइले कुट्याउँदै हुनुहुन्छ त। हेर्नुहोस् त टिलिक्कै टल्किसक्यो, हेर्नुहोस् त होइन, ओ माई गॉड दामी भयो नि त होइन। जुन ओरिजिनल कलर छ नि, ओरिजिनल कलर यो हो नि, यो चाहिँ अर्कै कलर हो, यो त मूर्तिको जुन छ नि कलर त्यसैमा रहन दियो भने चाहिँ नेचुरल कलरैमा छोड दियो भने चाहिँ हैन, हजुर एकदम राम्रो हुन्छ के। पक्कै पनि पक्कै पनि, ल हेर्नुस् त टिलिली भइसकेको यो टिलिली भयो, बिस्तारै गर्नुहोस् है, बिस्तार गर्नु है। घन्टीले त घन्टीले त त्यो यो किटको हो कि, अहिले यसरी काम गरिरहेको छ। हाम्रो तपाईँलाई देखाउँदैछु मैले, हाम्रो दन्तकाली मन्दिर शक्तिपीठ एउटा रहेको छ यहाँ, दन्तकाली मन्दिरको एउटा यहाँ चाहिँ दसैँमा झन् भव्य हुने गर्दछ अनि आज दन्तकाली मन्दिरको घन्टीहरू सरसफाइ अभियानमा छौँ हामी।